एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा नमस्ते. सदा झैँ आजको भिडियोमा पनि म प्रश्न रिमाल उपस्थित भइसकेको छु र विशेष गरी हामी विभिन्न नयाँ प्रतिभाहरूलाई प्रस्तुत गरिरहेका हुन्छौँ, पुराना प्रतिभाहरूको पनि इन्टरभ्यूहरू गरिरहेका हुन्छौँ, साथै म्युजिक भिडियोहरू पनि हामीले अपलोड गरिरहेका छौँ. निकै नै माया गरिरहनु भएको छ हजुरले हामीलाई, यसै गरी माया गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया फर्स्टमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला पनि भन्न चाहन्छु. र आजको हाम्रो यो प्रस्तुतिमा एकजना स्टाफ नर्स पढ्ने स्टुडेन्ट हुनुहुन्छ, आयुषा केसीजी हुनुहुन्छ. गीत पनि निकै नै राम्रो गीत गाउनुहुन्छ. गीत गाउँदा गाउँदै स्टाफ नर्स पनि उहाँको छुट्टै पेसा छ. गीत गाउनुहुन्छ, डान्स गर्नुहुन्छ, नव प्रतिभा हुनुहुन्छ. सो उहाँसँग रहेर आज हामी विशेष कुराकानी गर्नेछौँ. फर्स्टमा म आयुषा केसीजीलाई स्वागत गर्न चाहन्छु. स्वागत छ आयुषाजी. नमस्ते. अनि एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार. के छ खबर आयुषाजी? मेरो सन्चै छ हजुरलाई. हजुरको सन्चै भएपछि मलाई पनि एकदमै फिट एन्ड फाइन भन्नुपर्छ. अनि कस्तो चलिरहेको छ तपाईँको स्टाफ नर्सको पढाइ? स्टाफ नर्सको पढाइ भन्दा पनि अब 2 महिनाको ट्रेनिङ थियो हाम्रो हेटौडामा, त्यो चाहिँ हामी भर्खरै सकेर हिजो मात्रै फिर्ता आएका थियौँ र आज फ्री छु भन्नुभयो. कति अब कति टाइम ग्यापिङ छ कलेजको? ग्यापिङ त धेरै छैन, त्यही 3-4 डेज हो हाम्रो ग्यापिङ दिएको चाहिँ. त्यसपछि फेरि हाम्रो अर्को जुन हुन्छ नि पोस्टिङ, त्यो चाहिँ सुरु हुन्छ. अब हामी स्टार्टिङमा एमएमएस इन्टरटेनमेन्टमा हुनु थाल्दा तपाईँ स्टार्टिङमा चाहिँ हाम्रो एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई, दर्शक श्रोताहरूलाई एउटा गीत गाएर स्वागत गर्नुपर्ने हुन्छ तपाईँले. हुन्छ. यो चाहिँ म सबै जो जसले एमएमएस इन्टरटेनमेन्ट हेर्नुहुन्छ नि उहाँ सबैलाई डेडिकेट गर्न चाहन्छु. यो चाहिँ जुना प्रसाई म्यामको एकदमै चर्चित गीत हो, त्यो मलाई मन पनि पर्छ होइन. त्यो चाहिँ हजुर सबैलाई डेडिकेटेड. नदेखेको भय हुन्थ्यो तिमीलाई, नदेखेको भय हुन्थ्यो तिमीलाई. धन्यवाद. नदेखेको भए हुन्थ्यो तिमीलाई निकै नै चर्चित गीत र आयुषाजीको स्वरमा त झन् त्यो जादु नै देखेँ मैले, दर्शकहरूलाई पनि त्यो लाग्यो होला. आयुषाजी कहिलेबाट यसरी गीत सङ्गीत, अब तपाईँको पाटो छुट्टै छ स्टाफ नर्स, पढाइ छुट्टै छ तपाईँको, अब ऊ पनि छुट्टै नै होला, यो गीत सङ्गीत चाहिँ कहिलेबाट सिक्नुभयो? यति मिठो गाउनुहुन्छ. गीत सङ्गीतमा भन्दाखेरि पनि मैले यो सिकेको चाहिँ अलरेडी त्यो क्लासहरू चाहिँ लिएको छैन, घरमै गाइराख्ने पहिल्यैदेखि सानैदेखि, अब 2-3 इयर्स हुँदाखेरि गाइराख्ने गर्थेँ. अनि त्यसैको भन्छन् नि होइन, यो गीत सङ्गीत सिक्नलाई अब प्रेरणा चाहिन्छ कसैको, गीत क्लास नले पनि भन्छन्. कसको प्रेरणा छ तपाईँलाई गीत सङ्गीत सिक्नको लागि, यो यति मिठो स्वर बनाउनको लागि? फर्स्ट त म पहिला अब ठुलमामुको छोराहरूसँग बस्थेँ होइन, मतलब हामीसँग बस्नुहुन्थ्यो उहाँहरू. उहाँको नाम पनि भनिदिनुहोस् न. कुश नेपाल, लभ नेपाल. अनि कुश दादा भन्ने उहाँले चाहिँ गीतहरू गाइराख्छ नै त्यस्तो हुन्थ्यो. अनि उहाँसँगै म बस्थेँ कि, उहाँले के गर्नुहुन्थ्यो, के गरिराख्सेको होला जस्तो लाग्थ्यो. अनि पछि उहाँबाटै इन्सपायर भएको हो, म इन्सपायरिङ चाहिँ कुश दादा हो. अनि अर्को भनेको चाहिँ मम्मी ड्याडी दुबईको सपोर्ट. हामीमा पनि त्यो माहौल छ, गीत गुनगुनाउने गीत गाउने माहौल छ हजुर. कस्तो तपाईँ यति मिठो गीत गाउनुहुन्छ, तपाईँको अर्को स्टाफ नर्स पढ्दै हुनुहुन्छ, किन सङ्गीतमा चाहिँ किन नलाग्नु भएको? अहिले अब नर्सिङ भनेको बिजी सेड्युलहरू हुन्छ, अनि त्यस पछाडि अब हाम्रो पोस्टिङहरू भइरहेको छ, त्यसले गर्दा पनि अब धेरै प्रोग्रामहरू आउँदा पनि जान पाइरहेको छुइनँ, त्यही भएर पनि ग्यापिङ भएको. सिङ्गिङ बाहेक तपाईँ डान्स पनि गर्नुहुन्छ है, कुनै अघि धेरै अगाडि स्कुल पढ्दाखेरि कुनै एउटा सो पनि जित्नु भएको थियो, के जित्नु भएको थियो डान्सको प्रोग्राममा? एउटा भनेको प्रतिभाको आँगन थियो, अनि अर्को भनेको चाहिँ सनसाइन मिडिया हाउसले निकालेको यङ स्टारमा पनि गएको थिएँ, उहाँ चाहिँ सेकेन्ड भएको थिएँ. डान्स पनि राम्रो गर्नुहुन्छ तपाईँले हजुर. अब के छ, यो डान्सको विभिन्न कम्पिटिसन हुँदैछ नेपालमा पनि, प्लेटफर्महरू आइरहेछ होइन, अब यो धेरै प्रोग्रामहरू आउँदैछ, यसमा के पार्टिसिपेट गर्ने योजना सिङ्गिङमा डान्समा के छ, यो के योजना बनाउनु भएको छ? अब चाहिँ जुन हाम्रो छमछमी थियो अनि त्यसपछि बुगी उगी आएको थियो नि, त्यसमा चाहिँ मेरो 2 महिनाको पोस्टिङको कारणले चाहिँ म पार्टिसिपेट हुन पाइनँ. अब आउने चाहिँ नेपाल गट ट्यालेन्ट भन्ने जुन सो आइरहेको छ, त्यसमा चाहिँ अब टाइम मिल्यो भने, यदि जान पाएन भने चाहिँ त्यसमा म पार्टिसिपेट गर्ने चाहिँ सोचिरहेको छु. जस्तो स्टाफ नर्समा चाहिँ कहिले ट्रेनिङमा जानुपर्छ, कहिले हस्पिटलमा कामहरू भइरहेको हुन्छ, कहिले पढाइ त्यतिकै भइरहेको हुन्छ, बिहानदेखि बेलुकासम्म बिजी हुनुहुन्छ, अनि यस्तो प्रोग्रामहरूमा जानलाई त अलिकति गाह्रै हुन्न र तपाईँलाई?
गाह्रो भन्दा पनि हाम्रो जुन म्यामहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुहुन्छ होइन. उहाँहरूलाई यस्तो हो भनेर बुझाइदिएपछि चाहिँ हामीले अब गरेको यदि के गरी छुटेको छ भने पछि रिप्लेस ड्युटी भन्ने गर्न मिल्छ, त्यो अनुसारले उहाँहरूले मलाई चाहिँ दिनुहुन्छ. तपाईँको गायकी र डान्सिङ पनि म्यामहरूले देख्नु भएर चाहिँ तपाईँलाई स्टाफ नर्सको तर्फबाट पनि फुल्ली सपोर्ट छ भन्नुपर्छ. हजुर, कलेजबाट, फ्यामिलीबाट, अब फ्रेन्ड्सहरूबाट, जुन नर्सिङको फ्रेन्ड्सहरू छ सबैजनाले पनि मलाई मोटिभेट गर्नुहुन्छ होइन. जे सबैबाट सपोर्ट छ मलाई. दर्शकबिन हेर्दै हुनुहुन्छ एमएमएस इन्टरटेनमेन्ट, साथमा छु म प्रसन्न रिमाल. र यो पनि भन्न चाहिहालेँ मैले फेरि पनि, यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया फर्स्टमा हाम्रो च्यानललाई सब्सक्राइब गरेर एमएमएस इन्टरटेनमेन्टको परिवार बन्नुहोला भन्न चाहन्छु. र आज हामीसँग स्टाफ नर्सको स्टुडेन्ट हुनुहुन्छ आयुषा केसीजी. डान्स पनि गर्नुहुन्छ, सिङ्गिङ पनि गर्नुहुन्छ, सबैलाई मिलाएर अगाडि बढिरहनु भएको छ. फेरि पनि आयुषाजी, हामी तपाईँको कुनै एउटा तपाईँको स्वरबाट सुमधुर गीत सुन्छौँ हाम्रो दर्शकहरूको लागि पनि, प्लस म पनि एकदमै बढी अगाडि गीत निकै मिठो गाउनु भयो, म पनि एकदमै वेटिङमा छु तपाईँको गीत सुन्नको लागि भन्नुपर्छ. हजुर, अब चाहिँ म तारा देवीको गीत गाउँछु काली ओह्रालीहरूमा. त्यो चाहिँ मेरो एकदमै फेभरेट गीत हो होइन, उहाँबाट पनि म इन्सपायर भएको एउटा अब त्यो गीत चाहिँ डेडिकेट गर्न चाहन्छु. ओ काली ओह्रालीहरूमा भन्ज्याङ्गनी चौतारीहरूमा धन्यवाद. भन्छन् एउटा मान्छेमा प्रतिभा भइसकेपछि एउटा खानीमुखलाई चाहिँ पक्कै पनि जुँगाले छेक्दैन अरे भन्छन् है, यो एउटा पहिलेदेखि चलिआएको उखान. यस्तै लाग्छ मलाई आइसाजीको पनि, स्टाफ नर्स पढ्नुहुन्छ जो पनि, अब हुन्छ नि डक्टर पढ्ने, इन्जिनियर पढ्ने जो पनि हुनुहुन्छ, सिङ्गिङ गर्नुहुन्छ, डान्स गर्नुहुन्छ भने पक्कै पनि आफ्नो यो प्रतिभा, आफूसँग जे ट्यालेन्ट छ त्यसलाई चाहिँ कसैले रोकेर रोकिँदैन भन्ने चाहिँ मैले आइसाजीबाट सिकेँ भर्खरै. धन्यवाद, यो एकदमै ठुलो कम्प्लिमेन्ट हो मेरो लागि. अरू भन्दा पनि के हुन्छ भन्दाखेरि प्यारेन्ट्सहरूको, टिचर्सहरूको, अनि त्यसपछि आफ्नो हुन्छ नि जुन फ्रेन्ड्सहरूको सपोर्ट पाएपछि चाहिँ जुन ट्यालेन्ट छ त्यसलाई हाइड नगरेर देखाउनु पर्ने हुन्छ नि जुन त्यो खालको स्पिरिट पनि आउँदो रहेछ कि. मलाई चाहिँ अब जे होस् सपोर्टर्सहरूलाई चाहिँ म धेरै हुन्छ नि धन्यवाद गर्न चाहन्छु त्यसको लागि. पक्कै पनि एमएमएस इन्टरटेनमेन्टमा हामीले विभिन्न प्रतिभाहरू प्रस्तुत गर्ने क्रममा आज आयुषा केसीजी हामीसँग हुनुहुन्छ. उहाँको प्रतिभा हामीले हेरिरहेका छौँ, उहाँको ट्यालेन्ट हामीले हेरिरहेका छौँ, र दर्शकबिनहरूलाई पनि त्यो लाग्न सक्छ आयुषाजीसँग चाहिँ केही छ है गायकीमा भन्ने लाग्न सक्छ. र तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, पोजिटिभ छ भने पोजिटिभ कमेन्ट, नेगेटिभ कमेन्ट गर्दा पनि आयुषाजी यहाँ चाहिँ यस्तो छ है यसरी सुधार्नुपर्छ भनेर कमेन्ट गर्नुभयो भने अझै पनि आयुषाजीलाई प्लस पोइन्ट हुनसक्छ भन्न चाहन्छु. र आयुषाजीले हिन्दी गीत पनि निकै नै गाउनुहुन्छ है. हजुर, गाउँछु हिन्दी गीत. कुनै पनि अब हामी कुराभन्दा बढी सिङ्गिङै हेरौँ न, तपाईँको सिङ्गिङै सुनौँ, सुनिरहौँ जस्तो लाग्यो. अब कुराकानी त हाम्रो दर्शकबिनहरूले मेरो सुनिरहनु भएको छैन, अब ट्यालेन्ट आइसकेपछि हामी ट्यालेन्ट नै हेरौँ है. हिन्दी गीत पनि सुन्नु आएछ जी हामी तपाईँको कुनै पनि एउटा. म चाहिँ आशिकी टुको गीत गाउन चाहन्छु. मन्जिले रुसवा हे खोया हे रास्ता. थ्याङ्क यू. जति नेपाली गीत गाउनुहुन्छ हिन्दी गीत पनि त्यतिकै मिठो सुरिलो आवाजमा गाउनुहुन्छ, तपाईँ दर्शकहरूले पनि हेरिसक्नु भएको छ. म यो पनि भन्न चाहन्छु, उहाँ चाहिँ अहिलेको निकै नै चर्चित बाल गायक आयुष केसीको दिदी पनि हुनुहुन्छ, जो जसको चर्चा परिचर्च अहिले छ ए मेरो हजुर टूमा आफ्नो स्वर दिइसक्नु भएको छ, तिमीले बाटो फेरि गरे गाउनु भएको आयुष केसीले चाइल्ड भर्सनमा अहिले लगभग लगभग 500,000 भ्युज लगभग पुग्न लगाइसकेको छ भने गरिबको छोरा परे भन्ने गीत पनि उत्तिकै रुचाइएको गीत हो. र अर्को गीत पनि आउँदैछ आयुष केसीको, र आयुष केसीको दिदी हुनुहुन्छ, जेठो दिदी हुनुहुन्छ, मैले भनिहालेँ त्यही भएर पनि त्यो केही वातावरणमा घुलमिल छ, आयुष गाउने, दिदी गाउने. पक्कै पनि आयुषा केसीजीबाट चाहिँ आयुषले केही सिकेको हो. सिकेको भन्दा पनि कस्तो भन्दाखेरि उसलाई छ नि म्युजिक भनेपछि एकदमै इन्ट्रेस्ट सानैदेखि लाग्ने, अनि त्यस पछाडि मैले कहिलेकाहीँ गीत गुनगुनाउँदा पनि अब बामे सरले हुन्छ नि त्यतिखेर सरेर आएर टुक्रुक्क बसेर हेरिरहेको थियो, उसलाई पनि लाग्दो हो के गरेको होला भनेर. जस्तो मलाई मेरो दादाको प्रति भएको थियो नि इन्सपायर, मलाई लाग्छ उसलाई पनि त्यस्तै हेरेर पछि अब मम्मी ड्याडीहरूको सपोर्ट, स्कुल भयो, त्यो सबैले गर्दा चाहिँ ऊ पनि यस्तै फिल्डमै लागेको भन्नु पऱ्यो, सिङ्गिङ फिल्डमा. परिवारको सपोर्ट छ, बाबा मम्मीको सपोर्ट छ, उसलाई अहिले माया गर्ने फ्यान फलोइङ आयुष केसीलाई धेरै हुनुहुन्छ, धेरैले माया गर्नुहुन्छ, उसको गीतलाई धेरैले सपोर्ट गर्नुहुन्छ, अर्को गीत कहिले आउनुहुन्छ वेटिङमा बस्नुहुन्छ. जस्तो सुरसाला जित्नको लागि पक्कै पनि आयुषा केसीको पनि केही देन थियो त्यसमा, तपाईँको त्यो गायकी हेर्दाखेरि त्यो प्रश्न हुन्छ हामीलाई पनि. हजुर, देन भन्दा पनि कस्तो भयो भन्दा जुन ट्रेनिङमा लानु पर्थ्यो नि बेलुका बेलुका, कहिलेकाहीँ मम्मीले नभ्याउँदाखेरि चाहिँ मैले लिएर जाने ल्याउने गर्थेँ, अनि त्यस पछाडि अब यता मिलेन उता मिलेन भनेर हामी भाइ र मैले चाहिँ डिस्कसन गर्थ्यौँ, अनि त्यही अनुसारले मिलाएर अनि त्यस पछाडि जजेसहरू हुनुभयो सबैजना, अनि सुरसालाकै फाउन्डर मेम्बरहरू म्याम सर दुवैजनाले पनि एकदमै हुन्छ नि हेल्प गर्नुभयो, त्यही भएर पनि भनौँ.
कस्तो लाग्छ आइसकेपछि अहिले 11 वर्षको उमेरमा तपाईँको भाइ है तपाईँको भाइले यति चर्चा परिचर्चा बटुल्नु भएको छ, केही चर्चित ब्रान्डहरूमा पनि काम गरिसक्नु भएको छ र अरू गीतहरू पनि कन्टिन्यू आउँदैछन्, अब आउने गीतमा अनुभव रेग्मीले खेल्ने भन्ने कुरा चर्चा परिचर्चा भइरहेको छ, त्यो गीतले पनि धेरै माया पाउनेछ, कस्तो लाग्छ यति सानो उमेरमा यति तपाईँको भाइले होइन यति सफलता प्राप्त गर्नुमा कस्तो फिल हुन्छ तपाईँलाई? पहिला सुरु त धेरै प्राउड फिल हुन्छ, अब आयुषको दिदी जाँदै हुनुहुन्छ है भनेर, अब यत्रो इमेन्ट राम्रो छ फ्यामिलीको, एकै सबैजना सपोर्टिभ हुनुहुन्छ है, खुसीको कुरा हो यो पनि। अब भोलिका दिनमा अझै आयुष केसीको फ्यान फ्लोइङ बढ्ने छ, तपाईँ पनि एकदम राम्रो सिङ्गिङ गर्नुहुन्छ, तपाईँको पनि यसमा यसमै यो पेसामा पनि लाग्नुभयो भने भविष्य उज्जवल देख्छु म पनि, र एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूले पनि देख्नुहुन्छ जस्तो लाग्छ मलाई। र आयुष केसीलाई सन्देश केही भन्नुपर्दा होइन यो भिडियोबाट तपाईँले केही सन्देश दिनुपर्दा के भन्न चाहनुहुन्छ? पहिला सुरु त ऊ अब 11 इयर्समै एकदमै ठुलो उचाइमा पुगिसकेको छ, त्यसले गर्दा चाहिँ आफ्नो साथी फ्रेन्ड्सहरू जुन छ नि डोमिनेट नगर्ने, सकेसम्म हेल्प गर्न खोज्ने सबैलाई, अनि आफू जस्तो छ चेन्ज नल्याउने आफूमा, अब उसको बोल्ने शैली भयो जस्तो उसले रेस्पेक्ट दिन्छ त्यो मैले पनि सक्दिनँ, ऊबाट मैले ट्रेनिङ लिनपर्ने हुन्छ होइन, किनभने यहाँ अब मैले जसरी बोलिरहेको छु नि त्यसरी म बोल्न सक्दिनँ क्या, त्यो भयो। अनि अर्को भनेको चाहिँ उसको बिहेभियर जस्तो छ नि फ्रेन्डली खालको, सबैजनासँग मिल्ने सबैलाई रेस्पेक्ट गर्ने, त्यो चाहिँ त्यस्तै गरिराख र कहिले पनि अरूलाई डोमिनेट गर्ने या ठुलो भयो भनेर अरूलाई सानो बनाउने काम चाहिँ नगर भन्न चाहन्छु। दिदीको म्यासेज आयुष केसीका लागि, आयुषजीको म्यासेज निकै नै राम्रो म्यासेज, र आयुषले यसरी नै भोलिका दिनमा प्लस पोइन्ट हुनु होला, भोलिका दिनमा सबैको मनमुटुमा बस्न सफल हुनु होला भन्न चाहन्छु म पनि। र आयुषजी अब हामी अन्तिम अन्तिममा छौँ आजको यो प्रस्तुतिको, निकै रमाइलो भयो तपाईँसँग कुरा गर्नु पाउँदा, तपाईँको त्यो सियरिङ सुन्न पाउँदा, तपाईँको यो स्ट्रगलको सुन्न पाउँदा, भाइको बारेमा केही कुरा सुन्न पाउँदा हामी पनि एकदमै खुसी भयौँ। सो अन्तिममा हामी तपाईँको एउटा नेपाली कुनै पनि गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ। म चाहिँ तिम्रो मनमा लुकेको कुरा, त्यो मलाई एकदमै फेभरेट हो, नेपाल आइडलमा नि गएको थिएँ तर मैले कुरा झिकिहालेँ नेपाल के भयो त्यो नेपाल आइडलको छेउमा पनि भनिदिनुहोस् न के भयो। पहिला सुरु त म्यानेजमेन्ट ठिक थिएन यसपालिको होइन, त्यो अब गल्ती पनि होइन होला, फर्स्ट टाइम सो आयो अब जज गर्न पनि मिलेन होइन। अर्को भनेको चाहिँ अघिल्लो दिन प्र्याक्टिस गरेँ अर्को दिन सोझै खुलेन, त्यसले गर्दा पनि निक्लिनु पऱ्यो। अर्को भनेको नर्सिङले गर्दा आफै ड्रप आउट भयो जस्तो पनि, केही नमिलेर पनि, किनभने सबैजना पर्फेक्ट हुँदैन, मैले सिकेको पनि थिइनँ होइन, त्यो अनुसारले थर्ड राउन्डसम्म जानु नि एकदमै ठुलो कुरा जस्तो लाग्छ। जजेसहरूको कमेन्टलाई पोजिटिभली लिएँ, अझै पनि अब वर्कआउट गर्छु त्यसैमा, अनि जजेसहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। घोडा चढ्ने मान्छे लड्छ, घोडा चढ्ने मान्छे लड्यो भन्दैमा छोड्नु चाहिँ हुँदैन, यसैमा लागेर पक्कै पनि एक दिन सफलता हात पार्नुहुन्छ भन्छु। र तपाईँको अन्तिममा एउटा गीत सुन्छौँ हामी, त्यो गीत चाहिँ म सबैलाई डेडिकेट गर्न चाहन्छु फेरि पनि, एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सबै दर्शकहरूमा, र मम्मी ड्याडी भाइ बहिनी हजुरलाई, अनि त्यसपछि सबैजना जो हुनुहुन्छ नि मलाई माया गर्ने मेरो साथीहरू, अनि त्यसपछि मेरो 3 बेस्ट फ्रेन्ड्सहरू पूजा अमिर अनिसा, सबैलाई डेडिकेट गर्न चाहन्छु। तिम्रो मनमा लुकेको कुरा न भने पनि भुलिदिनेलाई सम्झिदिनेलाई, माया त माया हो, धन्यवाद। माया त माया हो। अब हामी आजको प्रस्तुतिको अन्तिममा छौँ, अन्तिममा तपाईँलाई माया गर्ने फ्यानहरू हुनुहुन्छ होला, साथीहरू हुनुहुन्छ होला होइन, अब यो भिडियो हेरेपछि तपाईँलाई कतिले त्यो रेस्पेक्ट दिनुहुन्छ होला, कमेन्ट दिनुहुन्छ होला, उहाँहरूको लागि के भन्नुहुन्छ? पहिला सुरु मैले एकदमै जुन मिस्टेक्सहरू गरेँ, किनभने धेरैजना मभन्दा राम्रो गाउनेले पनि हेर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म फिडब्याक दिन एकदमै अनुरोध गर्छु, त्यसले मलाई आउने डेजहरूमा एकदमै मद्दत गर्छ। त्यो मात्रै नभएर अरू चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, जुन अब हाम्रो अर्को विषयतिर पनि म लाग्छु, जुन हेल्प गर्नुपर्ने कुराहरू आउँछ सोसाइटीमा, जुन अब जस्तो तरिकाको हुन्छ नि गरिबलाई नराम्रोसँग हेर्ने, त्यस्तो अब हस्पिटलाइजेसनहरूदेखि लिएर सबै कुरामा अब राम्रो होस् होइन, सबैको दिनहरू राम्रो हुँदै जाओस्, त्यसको लागि राम्रो प्रोग्रामहरू पनि हामी अर्गनाइज गर्छौँ नर्सिङ स्टुडेन्टहरू भएको कारणले। अनि त्यो भएको कारणले चाहिँ अब अरू के भनौँ भन्दाखेरि, सबैलाई मेरो यो इन्टरभ्यूले गर्दाखेरि के मेरो नराम्रो पोइन्टहरू छ, मैले गरेको राम्रो, अनि त्यस पछाडि अब मेरो भाइको पनि अलिकति जे जे छ होइन, त्यो पनि म सुन्न चाहन्छु। अनि अर्को भनेको सबैलाई रेस्पेक्ट दिएर चाहिँ म आइसकेपछिको नमस्ते भन्नु। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच हजुरलाई पनि। MMS Entertainment.